पूर्व संचार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट शंकास्पद विप्लव कार्यकर्ता पक्राउ नेकपाद्वारा भर्सना जिनका लागि राजदूतमा प्रस्तावित महेन्द्र बहादुर पाण्डे विरुद्ध संसदीय सुनवाई समितिद्वारा उद्यु आह्वान 10 दिनको समय राप्रपा र राप्रपा संयुक्त 20 एकीकरण 3 जना अध्यक्ष रहने नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी हुम्लामा पुनः हिमपात अत्याधिक चिसोले जनजीवन प्रभावित चिनको ताक्लाकोटमा हिमपातका कारण नेपाली अलपत्र गर्भवती महिला र बालबालिकाद्वारा उद्धारका लागि अपील प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रहौला स्वास्थ्य लाभपछि घर फिर्ता प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे चासो टिप्परको ठक्करबाट बाँकेको कोहलपुरमा एक महिलाको मृत्यु 4 घण्टा सवारी साधन अवरुद्ध प्रदेश पाँचको राजधानी र नामाकरण सर्वसहमतिमै टुङ्गो लाग्ने आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसीको भनाई गहन ढङ्गले अध्ययन गरी घोषणा गर्ने तयारीमा रहेको हुन् बाँकेको एक चप्पल कारखानामा आग लागि एकजनाको मृत्यु लाखौँको क्षति बागलुङमा तामाखानीको सम्भाव्यता अध्ययन सुरु स्थानीय कृषि कोरोना भाइरसको बहानामा दैनिक उपभोग्य सामग्रीको कालोबजारी र कृत्रिम अभाव पिटारी उपमहानगरपालिकाद्वारा खरिद गर्ने व्यवसायलाई कारण भाइरल ज्वरो र रुगाखोकीले जुम्लाको सिन्जामा 100 भन्दा बढी बिरामी गाउँपालिकाले चासो नदेखाएको स्थानीयको गुनासो नेपालमा औषधि निर्यातलाई निरन्तरता दिन भारत सकारात्मक मास उद्योग थपिने बन्द रहेका सार्वजनिक संस्थानमा सरकारले लगानी नगर्ने उद्योग राज्यमन्त्री दुगडको भनाई विभिन्न मोडलमा पुनर्संरचना गर्ने सरकारको तयारी पर्यटन मन्त्री योगेश भट्टराई र चिनिया राजदूत होङ यान्छिन बीच भेटवार्ता नेपालमा कोरोनाका समस्या देखिए नियन्त्रणका लागि सहयोग गर्ने प्रतिबद्धता त्रिभुवन विश्वविद्यालयले सेक्युरिटी फिचर सहितको ट्रान्सक्रिप्ट ल्यायो अहिलेको भन्दा 5 गुणा बढी शुल्क लाग्यो कर्णालीमा आवासीय विद्यालय योजना अमलमा निर्माण सम्झौता हुन सकेन अपहरणको नाटक गरेर आफ्नै बुवासँग फिरौती माग्ने प्रहरी नियन्त्रणमा मोरङको बुढी गङ्गा 3 बाँसबारीका मुकेश महतो र कृष्ण राजवंशी चीनपछि इटलीमा कोरोनाको सन्त्रास धेरै कोरोना विरुद्ध लड्न चीनले इटलीलाई मेडिकल सामग्री आपूर्ति गर्ने भारतमा 62 जनामा देखियो कोरोना संक्रमण शैक्षिक संस्था र फिल्म हलहरू बन्द अफगान तालिबान वार्ता अघि बढ्ने 1500 तालिबानीलाई रिहा गर्ने राष्ट्रपति अशरफ खानीको स्वीकृति इटलीमा कोरोना भाइरसबाट एकै दिनमा 168 जनाको मृत्यु 6 करोडलाई घरभित्रै बस्ने निर्देशन र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले विश्व वरियतामा छलाङ 7 स्थानमा पर्न सफल